पर्मानेन्ट इस्टाब्लिसमेन्ट अब बाँकी खासै छैन सेक्सन 68 हो पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनेको प्लेस अफ डुइङ बिजनेस हो प्लेस अफ डुइङ बिजनेस फर एक्जाम्पल चौधरी ग्रुपका जति पनि ब्रान्चेसहरू छन् त्यो सबै पर्मानेन्ट इस्टाब्लिसमेन्ट अफ चौधरी ग्रुप हो तर रेसिडेन्टको पर्मानेन्ट इस्टाब्लिसमेन्ट हामीहरूलाई मतलब छैन किनकि रेसिडेन्टले सिंगल इन्टिटीको रूपमा ट्याक्स तिर्छ नन रेसिडेन्टको केसमा पर्मानेन्ट इस्टाब्लिसमेन्टको चाहिँ हामीलाई मतलब हुन्छ नन रेसिडेन्टको केसमा चाहिँ मतलब हुन्छ किनकि नन रेसिडेन्टको पर्मानेन्ट इस्टाब्लिसमेन्ट सेपरेट लिगल के अरे ट्याक्स युनिक हुन्छ नेपालको लागि भनेपछि पर्मानेन्ट इस्टाब्लिसमेन्टमा पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो कि होइन भन्ने एउटा क्वेसन हो भने पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो भने त्यसलाई ट्याक्स लाग्छ सेपरेट युनिट सेपरेट इन्टिटीको रूपमा ट्याक्स लाग्छ कि लाग्दैन सेकेन्ड क्वेसन सेपरेट इन्टिटीको रूपमा पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई ट्याक्स लाग्नको लागि चाहिँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट सेल बी फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट अर्थात् नन रेसिडेन्टको पर्मानेन्ट इस्टाब्लिसमेन्ट हुनुपर्छ पोइन्ट नम्बर 1 प्लेस अफ डुइङ बिजनेस पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो पोइन्ट नम्बर 2 an agent who is not an agent of general status भनेपछि कसैको सोल एजेन्ट छ र त्यो एजेन्टले केही काम गरेर त्यो एजेन्ट मार्फत इन्कम जेनेरेट गर्छ भने त्यो एजेन्ट पनि पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो नम्बर 3 मेन मेसिनरी प्लेस वेयर मेन machinery or equipment place where a person is using or is installing है तीनटा installing तीनटा कुरा भनेपछि मेन मेसिनरी इक्विपमेन्ट हैज भएको ठाउँ वा युज भइरहेको ठाउँ कुनै व्यक्तिको र इन्स्टल भइरहेको ठाउँ पनि के हो भन्दा पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो डी one or more places of Nepal where a person carries on provides technical consultancy or business services through employee or otherwise for a period for 90 days more than 90 days for a period for more than 90 days पेज नंबर कति हो पेज 251 52 53 57 257 57 257 पेज 257 90 days in a period of any 12 months कुनै 12 महिनाको अवधिमा र फाइनली ई पाँचौं नम्बरमा place where a person is engaged in construction assembly or installation project for 90 days or more माथिको र यहाँको तलको हेरौँ है दुईटा डिफरेन्स सर्भिस पी हुनको लागि more than 90 days in a period of any 12 months construction P हुनको लागि for 90 days or more including अब यो construction assembly or installation project carry on गरेको हुनु पर्यो a person including a place where a person is conducting supervisory activities in relation to such projects. यो 10 मार्क्सको क्वेशन आछ हिस्टोरिकली
आइक्यानले यसमा 10 मार्क्सको क्वेसन सोधेको छ, तीनटा दिएर पी हो कि होइन आइडेन्टिफाई गर्नुहोस् भनेर इन्कम ट्याक्स म्यानुअल आइआरडीले इस्यु गरेको इन्कम ट्याक्स म्यानुअलको हुबहु इङ्ग्लिस ट्रान्सलेसन गरेर नाम मात्रै चेन्ज गरेर डेजहरू त्यही राखेर गरेको हो। भनेपछि टोटल 5 वटा कुरा भयो। एउटा भयो प्लेस अफ डुइङ बिजनेस, भनेपछि पिई हुनको लागि पिई पर्मानेन्ट इस्टाब्लिसमेन्ट हुनको लागि प्लेस हुनै पर्यो र फिजिकल्ली नेपालमा काम हुनु पर्यो, फिजिकल्ली नेपालमा काम हुनु पर्यो, दुईटा कुरा है। प्लेस अफ डुइङ बिजनेस 1, नम्बर 2 एजेन्ट सोल एजेन्ट है, डिपेन्डेन्ट एजेन्ट, सोल डिपेन्डेन्ट एजेन्ट मार्फत काम गर्ने प्लेस नै हुनु पर्यो भने एजेन्ट बस्ने प्लेस वा मेन मेसिनरी अर इक्विपमेन्ट रहेको मेन मेसिनरी अर इक्विपमेन्ट रहेको ठाउँ वा दुईटा प्लेस सर्भिस प्रोभाइड गर्ने प्लेस कन्स्ट्रक्सन एसेम्बली अर इन्स्टलेसन प्रोजेक्टको और योसँग रिलेटेड सुपरभाइजरी एक्टिभिटीको यो तीनवटाको लागि नम्बर अफ डेजको मतलब छैन, कति दिन गरे मतलब छैन, वर्षभरिमा जति दिन गरे पनि पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो। सर्भिस पर्मानेन्ट इस्टाब्लिसमेन्ट हुनको लागि मोर देन 90 डेज इन अ पिरियड अफ 12 months, 12 महिनाको अवधिमा 90 दिन भन्दा बढी, 12 महिनाको अवधिमा 90 दिन भन्दा बढी। कन्स्ट्रक्सनको लागि 90 डेज अर मोर, यो चाहिँ लगातार हुनु पर्यो, 90 दिन वा त्योभन्दा बढी लगातार हुनु पर्यो। मोर देन 90 डेज भनेपछि यो चाहिँ एकैपटक गरेर भए पनि भयो, एट वान्स, और पटक गरेर भए पनि भयो, पटक गरेर भए पनि भयो। यो चाहिँ यति कुरा तपाईहरुले याद गर्नु पर्यो। तर अब यो डेज, यो अगाडिको बाहेक अरूको केसमा डेजको क्राइटेरिया डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भएको कन्ट्रीमा फरक छ, डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भएको कन्ट्रीमा फरक छ। जस्तो तपाईहरु पेज नम्बर 259 मा जानुभयो भने अस्ट्रियाको केसमा 90 दिन वा बढीलाई चाहिँ तपाईले 6 महिनाले रिप्लेस गर्नुपर्छ भने 90 डेज, मोर देन 90 डेज इन अ पिरियड अफ 12 months लाई, इन अ पिरियड अफ 12 months लाई तपाईले 183 डेज इन अ पिरियड अफ 12 months भनेर गर्नु पर्यो। भनेपछि अब यो प्रोभिजन चाहिँ एज पर डिटिए फरक छ। 10 वटा देशको केसमा चाहिँ याद गर्नुपर्छ तपाईहरुले, फरक छ भन्ने कुरा थाहा पाउनु पर्यो डिटिए अनुसार है। टोटल 5 वटा कुरा चाहिँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो के हैन भन्ने कुरा आयो। पी भनेको के हो भनेर थाहा पाइसकेपछि अब डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट अनुसार अरु केलाई पी भन्ने भन्दा अ प्लेस अफ म्यानेजमेन्ट इज अल्सो पी, अ ब्रान्च, एन अफिस, अ फ्याक्ट्री, अ वर्कशप, सेल्स आउटलेट, warehouse in relation to a person providing storage facilities, farm, plantation or other place where agricultural, forestry, plantation or related activities are carried on, and a mine, an oil or gas well, a quarry or any other place of extraction of natural resources. त्यसपछि अरु सबै कुराहरु चाहिँ यो डिटिए मा, यो इन्डिया सँगको डिटिए लाई यहाँ एक्सट्र्याक्ट गरिएको हो। यो बाहेक अरु चाहिँ अरु कन्ट्रीको फरक छ है, सबै कन्ट्रीको फरक छ। डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको आर्टिकल 5 मा, डिटिए को आर्टिकल 5 मा पीई के हो के होइन भन्ने कुरा डिफाइन गर्छ र पीई को ट्याक्सेसन कसरी हुन्छ भन्दा पीई को ट्याक्सेसन अब नेपालको केसमा कसरी हुन्छ भन्नेमा जाउँ। पेज नम्बर 260, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट। A foreign permanent establishment is a permanent establishment of such entity who is resident of some other country. अरु कुनै देशको रेसिडेन्ट भएको एन्टिटीको पर्मानेन्ट इस्टाब्लिसमेन्ट चाहिँ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हो। नर्मली फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट इज entirely owned by foreign person. It is a branch, a division, warehouse, construction site, factory, sales outlet or a site office of a foreign person. डिस्प्ले को लागि मात्रै वा कमर्शियल ट्रान्ज्याक्सन नहुने ठाउँहरु छ भने चाहिँ त्यो फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट हुँदैन। इट हैजन्ट गट एनी इन्कर्पोरेटेड स्टेटस इन नेपाल। नेपालमा कम्पनी ऐन अनुसार दर्ता भएको छ भने एफपी हुँदैन, कम्पनी नै हुन्छ र उसको इफेक्टिभ कन्ट्रोल र म्यानेजमेन्ट चाहिँ नेपाल भन्दा बाहिर हुन्छ। इफेक्टिभ कन्ट्रोल र म्यानेजमेन्ट चाहिँ नेपाल भन्दा बाहिर हुन्छ। ट्याक्सेसन के हो भन्दा फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट
इज अ रेसिडेन्ट इन्टिटी, हामीले यो पढिसक्यौँ हो। रेसिडेन्ट इन्टिटी भइसकेपछि कर्पोरेट ट्याक्स लाग्छ एट द रेट 25%, कर्पोरेट ट्याक्स एट द रेट 25% अन ट्याक्सेबल इन्कम कम्प्युटेड एज पर इन्कम ट्याक्स एक्ट, कम्प्युटेड एज पर इन्कम ट्याक्स एक्ट 2058 है। त्यसपछि सेकेन्ड चरणमा लाग्ने ट्याक्स भनेको चाहिँ रिपेट्रिएसनमा इन्कम ट्याक्स लाग्छ, रिपेट्रिएसन ट्याक्स लाग्छ भनेको मतलब फर एक्जाम्पल कुनै फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टले 100 रुपियाँ कमायो भने कर्पोरेट ट्याक्स 25 रुपियाँ तिरेर बाँकी रह्यो 75 रुपियाँ। यो 75 रुपियाँलाई के गर्ने हो उसले भन्दा चाहिँ आफ्नो देशमा पठाउने हो, जुन देशको रेसिडेन्ट इन्टिटी हो त्यही देशमा पठाउने हो। र यो 75 रुपियाँलाई रिपेट्रिएट गर्दा वा विदेशमा पठाउँदा, रिपेट्रिएट गर्दा अर्थात् विदेशमा पठाउँदा अर्थात् हेड अफिसलाई वा कन्ट्रोलिङ इन्टिटीलाई पठाउँदा, हेड अफिस नै भनौँ किनकि यो त ब्रान्च अफिस जस्तो हो भनेपछि इन्टिटीलाई पठाउँदा के लाग्छ भन्दा रिपेट्रिएसन ट्याक्स लाग्छ। कति रेटमा लाग्छ भन्दा एट द रेट 5%। एफपीई shall pay the repatriation tax unlike dividend tax. Dividend tax कसले तिर्छ? डिभिडेन्ड ट्याक्स कसले तिर्छ भन्नु त? Who pays dividend tax? बेनिफिसियरीले तिर्छ, जसले रिसिभ गर्छ त्यसले तिर्छ। हजुर शेयरहोल्डरले यस शेयरहोल्डरले तिर्छ, बेनिफिसियरीले तिर्छ भने रिपेट्रिएसन ट्याक्स कसले तिर्छ भन्दा फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टले नै तिर्छ, त्यसको हेड अफिसले होइन। अब कसरी क्याल्कुलेट गर्ने भन्दा चाहिँ अमाउन्ट अफ रिपेट्रिएसन ट्याक्स इक्वल्स टु अमाउन्ट अफ रिपेट्रिएसन ट्याक्स इक्वल्स टु repatriated amount multiplied by 5%. तर अब उसले के गरेछ भन्दा चाहिँ इन्कम ट्याक्स म्यानुअलले चाहिँ एक्जाम्पल दिएको छ। एक्जाम्पलमा के गरेछ भन्दा रिपेट्रिएबल अमाउन्ट मल्टिप्लाइड बाई 5% गरेछ, अर्थात् यही 75 रुपियाँको 5% तिर्ने अनि बाँकी पैसा फिर्ता लैजाने भन्छ। जबकि लले के भनेको भन्दा 75 रुपियाँ 0 डिभाइड बाई पोइन्ट यसको 5% तिर भनेर भनेको। रिपेट्रिएटेड अमाउन्ट भनेर त जति रिपेट्रिएसन गर्ने हो त्यो अमाउन्ट हो नि त। भनेपछि यु हेभ टु अप्सन्स, रिपेट्रिएबल अमाउन्ट डिभाइड बाई 1.05 मल्टिप्लाइड बाई 5% गर्ने कि रिपेट्रिएबल अमाउन्ट मल्टिप्लाइड बाई 5% गर्ने। र मेरो एक्जामिनेसन पर्पसको लागि चाहिँ मेरो रिकमेन्डेसन के हुन्छ भन्दा यो इन्कम ट्याक्स म्यानुअलले जे भनेको छ त्यही नै गर्ने। के छ क्वेसन? छैन? अब अर्को आयो पेज नम्बर 263 कन्ट्रोल्ड फरेन एन्टिटी। सर त्यो ब्रान्च खोलेर आउँछ यो जस्तै बाहिरको कन्ट्रीमा रजिस्टर छ कम्पनी नै भइहाल्यो नि, ठेक्का पार्छ ठेक्का गर्न आउँछ के। पीडब्ल्यूसी इन्डियाले नेपाल राष्ट्र बैंकको अडिट गर्नलाई काम पायो। फर एक्जाम्पल इन्टरनेसनल कम्पिटिटिभ बिडिङ भएको थियो, पीडब्ल्यूसी इन्डियाले काम पायो भनेपछि उसले टोटल काम 100 दिनमा भ्याउने रहेछ। 100 दिनको लागि आफ्नो इम्प्लोइ पठायो, राष्ट्र बैंकको काम भयो, इम्प्लोइ आयो, काम भयो। अफसाइट काम भयो भने चाहिँ पीई क्रिएट हुँदैन, अनसाइट नै हुनु पर्यो, इम्प्लोइ आएकै हुनु पर्यो, फिजिकल प्रेजेन्स कसै न कसैको फिजिकल प्रेजेन्स हुनु पर्यो। त्यो बेलामा चाहिँ अब नेपाल राष्ट्र बैंक के अरे पीडब्ल्यूसी इन्डियाको नेपालमा पीई क्रिएट भएर उसले ट्याक्स तिरेर बाँकी बचेको पैसामा रिपेट्रिएसन ट्याक्स तिरेर जानु पर्यो। भनेपछि यो ट्याक्स तिर्ने स्पेसल पर्पस भेहिकल हो वेयर त्यो पार्टिकुलर बिजनेसको लागि एउटा स्पेसिफिक बिजनेसको लागि विदेशी आउँछ, काम गर्छ, आफू कमाउँछ, कर तिर्छ अनि विदेशमा जान्छ। 90 डेज भन्दा कममा चाहिँ काम सक्यो भने उसले ट्याक्स तिर्नु पर्दैन, ट्याक्सै लागेन। टिडीएस त काट्छ होला नि।
डिटिए छ भने चाहिँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट बिना इन्कम जेनेरेट गरेको इन्कममा ट्याक्स लाग्दैन। डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट छ भने आर्टिकल 7 बिजनेस प्रोफिट्समा मात्रै ट्याक्स लाग्छ। पर्मानेन्ट इस्टाब्लिसमेन्ट बिना चाहिँ इन्कम जेनेरेट गरेछ भने ट्याक्स लाग्दैन। टिटिए कन्ट्री होइन भने, डिटिए छैन भने त्यस्तो अवस्थामा चाहिँ टिडिएस काट्छ, टिडिएस फाइनल विथहोल्डिङ हुन्छ। डिटिए छैन भने चाहिँ टिडिएस काट्छ सर। डिटिए छैन भने मात्रै टिडिएस लाग्छ, नभए लाग्दैन। त्यसको पी इस्टाब्लिस भएपछि टिडिएस काट्दैन। पी इस्टाब्लिस भएपछि त पीकै कन्सेप्टले ट्याक्स लाग्ने भयो। त्यही अनुसार भ्याट बिल काट्नेदेखि लिएर नेपालमा दर्ता ट्याक्समा दर्ता भएर काम गर्नु पर्यो। पी इस्टाब्लिस हुँदैन भने नेपालमा इन्कम ट्याक्स लाग्दैन कि। डिटिए भएको केसमा है, डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भएको केसमा। नभएको केसमा नन रेसिडेन्ट भएर सोर्स अफ इन्कम नेपालमा भएर टिडिएस काट्नु पर्यो, नत्र हुँदैन। उसको केसमा चाहिँ अदर देन डिटिए कन्ट्रीको केसमा चाहिँ नन रेसिडेन्ट भएर सोर्स अफ इन्कम नेपालमा भएर 15% टिडिएस लाग्यो। त्यही त, त्यसले एट्र्याक्ट गरेर, नत्र यता नन रेसिडेन्ट केसमा टिडिएस नै नकाट भने हो। त्यही नै हो, सोर्स नेपालमा हुन्छ। ओके, कन्ट्रोल फरेन एन्टिटी, कन्ट्रोल फरेन कर्पोरेसन कन्सेप्ट हो। मैले लेखेको कुरा पढ्नुभयो होला। नेपालको रेसिडेन्ट वा यो जी अदर देखिँदो रहेछ, 4 अदर रेसिडेन्ट पर्सन्स मिलेर विदेशमा रहेको एन्टिटीलाई कन्ट्रोल गरे भने हो है, यो पनि भएछ। विदेशमा रहेको एन्टिटी चाहिँ कन्ट्रोल फरेन एन्टिटी हुन्छ भनेको मतलब देयर इज एन एन्टिटी इन मरिसस फर एक्जाम्पल, मरिसियस, यसको कन्ट्रोल नेपाली रेसिडेन्टसँग छ। नेपालको रेसिडेन्ट है, नट सिटिजन, रेसिडेन्टसँग छ। र कतिजना भन्दा चाहिँ म्याक्सिमम 5 पर्सन्स, म्याक्सिमम 5। 6 जना मिलेर कन्ट्रोल गर्छन् भने भएन, 5 जनाको कम्बिनेसनले मात्रै कन्ट्रोल हुन्छ भने चाहिँ भयो रेसिडेन्ट कन्ट्रोल फरेन एन्टिटी। Control foreign entity means a non-resident entity. Page number 263 मा control foreign entity clarification clause of section 69 भनेछ। In which a resident person इन्कम ट्याक्स म्यानुअलमा 4 जना लेखेको छ सर म्याक्सिमम। हजुर हजुर, इन्कम ट्याक्स म्यानुअलमा 4 जना लेखेको छ, म्याक्सिमम 4%। फोर अदर पर्सन लेख्या होला, हुन सक्छ होला सर। त्यो शब्द बढी ख्याल गर्नुपर्छ। मैले म्याक्सिमम 5 किन भनेको भन्दा 1 जना व्यक्ति प्लस अरु 4 जना व्यक्ति कति जना भयो? 5, ठिकै छ। त्यही हो। In which a resident person owns an interest directly or indirectly through one or more interposed non-resident entities, and where the person is associated with entity or would be if the person and not more than 4 other resident persons were associated. Not more than 4, maximum 5 जना मिलेर कन्ट्रोल गर्छन् भने त्यो कन्ट्रोल फरेन एन्टिटी हो। इन्कम ट्याक्स ल does not describe how control is exercised. इन्कम ट्याक्स लले चाहिँ के भन्दैन भन्दा कन्ट्रोल कसरी हुन्छ भन्ने कुरा चाहिँ भन्दैन। भनेपछि कन्ट्रोल हुने 3 वटा तरिका छन् जम्मा। के हो? शेयर होल्ड गरेर म्यानेजमेन्ट, शेयर होल्ड गरेर डाइरेक्टर कन्ट्रोल, बोर्ड अफ डाइरेक्टर कन्ट्रोल गरेर सब्सिडियरी त्यसपछि बीओडी कन्ट्रोल गरेर के अरे मेजोरिटी शेयर होल्ड गरेर वा सब्सिडियरीको सब्सिडियरी चाहिँ सब्सिडियरी हुन्छ भन्ने प्रोभिजनको आधारमा। ओके, अब कन्ट्रोल फरेन एन्टिटी भयो भने ट्याक्स इफेक्ट चाहिँ के हो? ट्याक्स इफेक्ट मैले अस्ति पनि भनिसकेको छु तपाईहरुलाई, एक्जाममा क्वेशन पनि आएको छ एकचोटी, धेरै पहिला हो, सीए फाइनल हुँदै हो,
क्याट 3 नै 2010 बाट सुरु भइसक्यो। ट्याक्स इफेक्ट एकदमै सिम्पल छ। देयर इज भेरी मच सिम्पल ट्याक्स इफेक्ट। फर एक्जाम्पल A Limited of Nepal has 60% ownership in Delhi Limited India. भनिसकेपछि अब के गर्ने भन्दा दिल्ली लिमिटेड इन्डियाको चाहिँ प्रिपेयर इन्कम स्टेटमेन्ट अफ दिल्ली लिमिटेड इन्डिया कुन पिरियडलाई भन्दा फर नेपाली इन्कम इयर। ठिक छ, सिम्पल। त्यो इन्कम स्टेटमेन्टलाई के गर्ने भन्दा चाहिँ अनुसूची 5 को फर्मेटमा भर्ने। अनुसूची 5 भर्ने ए लिमिटेड को। ठीक छ, एनेक्सर 5 भर्ने ए लिमिटेड को सोर्स अफ इन्कम इन्डिया। इन्कम इन्डिया यो भरिसकेपछि कति अमाउन्ट भर्ने भन्दा अमाउन्ट अफ इन्क्लुजन्स इक्वल्स टु टोटल अमाउन्ट मल्टिप्लाइड बाई इफेक्टिभ इन्ट्रेस्ट। मेरो मात्रै हो कि कालो आयो सर सबै? सबै कालो हो। स्क्रिन राखेन सर यस तल त केही पनि सरेको छैन। वेट, मुभ स्क्रिन मुभ गराखेन। मैले बुझेँ। I understood. के हो यो मिटिङमा देखाउँदैन त कसलाई दर्ता गरे अहिले? जुमले नि खोज्यो एकछिन है। हुन्छ सर। ओके स्टार्ट हुन्छ। A Limited of Nepal has 60% ownership in Delhi Limited India. भनेपछि के गर्ने भन्दा इन्कम स्टेटमेन्ट बनाउने नेपाली इन्कम इयर अनुसारको अनुसूची 5 भर्ने भनेको मतलब सर्भिस फी कति छ, सर्भिस फी इन्कम अनि त्यसपछि कस्ट अफ के अरे अमाउन्ट फ्रम डिस्पोजल अफ ट्रेडिङ स्टक लगायत जति पनि अमाउन्टहरु छ त्यो भर्ने। कति अमाउन्ट भर्ने भन्दा चाहिँ टोटल अमाउन्ट जति छ मल्टिप्लाइड बाइ इफेक्टिभ इन्ट्रेस्ट। इफेक्टिभ इन्ट्रेस्ट कति हो भन्दा 60% ओनरशिप हो भने 60% हो। फर एक्जाम्पल कहिलेकाहीँ कन्ट्रोल फरेन इन्टिटी चाहिँ हुन सक्छ, विदेशी इन्टिटी कन्ट्रोल फरेन इन्टिटी हुन सक्छ। अब दिल्ली लिमिटेड इन्डियाको चाहिँ सब्सिडियरीज हुन्छ, दिल्ली लिमिटेड इन्डियाको सब्सिडियरीज हुन्छ, इन्डियाको सब्सिडियरी 50% मात्रै सेयर होल्डर गर्दो रहेछ भने त्यो सब्सिडियरी पनि कन्ट्रोल फरेन इन्टिटी भयो। जस्तो पाकिस्तानमा रहेछ अरे फर एक्जाम्पल हो भनेपछि इफेक्टिभ इन्ट्रेस्ट कति भयो भन्दा 60% को 50% भनेको 30% मात्रै भयो। कन्ट्रोल फरेन इन्टिटी हो, पाकिस्तान सोर्स इन्कम भनेर बुक गर्नु पर्यो, तर त्यसको लागि के गर्नु पर्यो भन्दा चाहिँ 30% इन्कम मात्रै बुक गर्नु पर्यो। अमाउन्ट अफ डिडक्सन पनि त्यही हो, टोटल अमाउन्ट मल्टिप्लाइड बाइ इफेक्टिभ इन्ट्रेस्ट। यति गरिसकेपछि के आउँछ गेन के अरे प्रॉफिट अर लस आउँछ र त्यो प्रॉफिट अर लस इन्डिया सोर्सको प्रॉफिट लस भनेर ट्याक्स लाग्छ। फर एक्जाम्पल अब भोलि के गर्यो भन्दा डिभिडेन्ड बाँड्यो, यसले डिभिडेन्ड बाँड्यो भने डिभिडेन्ड बाँडेको केसमा त्यो डिभिडेन्डमा ट्याक्स लाग्दैन भनेर हामीले कुरा गरिसक्यौँ। भनेपछि अब अकाउन्टिङ ट्रिटमेन्ट, ट्याक्स अकाउन्टिङ ट्रिटमेन्ट कसरी हुन्छ? ट्याक्स अकाउन्टिङ ट्रिटमेन्ट सिम्पल छ। इन्भेस्टमेन्ट अकाउन्ट डेबिट टु इन्कम्स हो, एक्सपेन्सेस अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट इन्कम अकाउन्ट, एक्सपेन्स अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट अकाउन्ट।
भोलिको दिनमा डिभिडेन्ड आयो भने डिभिडेन्ड रिसिभको केसमा हामीले इक्विटी मेथड अफ अकाउन्टिङ पढेको होला इन्भेस्टमेन्ट इन एसोसिएट्सको केसमा हो इक्विटी मेथड अफ अकाउन्टिङ पढ्ने बेलामा यही नै आएको थियो हामी के गर्छौँ क्याश अर बैंक एकाउन्ट डेबिट गर्छौँ डिभिडेन्ड रिसिभको केसमा एकाउन्ट डेबिट टु इन्भेस्टमेन्टलाई के गर्छौँ घटाइदिन्छौँ इन्भेस्टमेन्ट एकाउन्टलाई टु गरिदिन्छौँ भनेपछि इन्भेस्टमेन्टको ट्याक्स बेस नेट इन्कमले बढ्छ इन्भेस्टमेन्टको ट्याक्स बेस डिस्ट्रिब्युसनले घट्छ यसको आधारमा हामीले डेफर्ड ट्याक्स क्याल्कुलेसन गर्छौँ इन्भेस्टमेन्टको अकाउन्टिङ बेस एउटा भयो ट्याक्स बेस अर्को भयो त्यसको आधारमा हामी के गर्छौँ भन्दा इन्भेस्टमेन्ट इन सब्सिडियरीको जुन छ त्यसमा पनि डेफर्ड ट्याक्सको कम्पिटिसन गर्छौँ दिस इज हाउ वी कम्प्युट ट्याक्सेसन इन केस अफ कन्ट्रोल फरेन एन्टिटी एक्जामिनेसनमा आयो भने एकदमै सिम्पल क्वेसन आउँछ तपाईहरुलाई गाह्रो छैन ओके डन इंटरनेशनल एग्रीमेंट्स अन्तर्राष्ट्रिय सम्झौताहरु मलाई 2 मिनेट दिनु होला डबल टैक्स अवोइडेन्स एग्रीमेंट इंटरनेशनल एग्रीमेंट रिगार्डिङ टैक्सेसन को दुईवटा कुरा हुन्छ म सुरु गरे है फेरि दुईवटा अब्जेक्टिभ हुन्छ ठीक छ अब्जेक्टिभ नम्बर 1 इलिमिनेसन अफ डबल टैक्सेसन दुईवटा देशमा कर दोहोरो कर लाग्ने अवस्थाको इलिमिनेसन र पोइन्ट नम्बर 2 चाहिँ रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्स फर द कलेक्सन अफ ट्याक्स इन्डियामा कसैले कर छलेर भागेर नेपाल आयो भने नेपाल सरकारले इन्डियन सरकारलाई नेपालको कम्पिटेन्ट अथोरिटीले इन्डियाको कम्पिटेन्ट अथोरिटीलाई त्यो चाहिँ एमओएफ हो हरेक डबल टैक्स अवोइडेन्स एग्रीमेन्टले कम्पिटेन्ट अथोरिटी भनेको के हो डिफाइन गर्छ नेपालको कम्पिटेन्ट अथोरिटीले इन्डियाको कम्पिटेन्ट अथोरिटीलाई चिठी लेखेर नेपालबाट कर नतिर्ने व्यक्तिलाई नेपालमा कर नतिर्ने व्यक्तिलाई इन्डियामा कर उठाएर नेपालमा पठाइदिए भनेर भन्न सक्छ यदि डिटिए मा त्यो क्लज छ भने अर्को एलिमिनेसन अफ डबल टैक्सेसन नर्मली चाहिँ फरेन विदेशमा तिरेको कर चाहिँ ट्रिटी प्रोभिजन बाहेक फरेन टैक्स क्रेडिट दिने चलन हुँदैन नेपालले चाहिँ युनिल्याटरल क्रेडिट मेकानिजम छ नेपालमा चाहिँ भनेको मतलब नेपाल र युएसए को बीचमा कुनै डिटिए छैन कसैले युएस मा इन्कम जेनेरेट गर्यो र नेपालमा आएर उसले के गर्यो भन्दा युएस मा जेनेरेट गरेको इन्कममा युएस मा कर पनि तिरेको छ त्यो करलाई चाहिँ नेपालमा के गर्न पाउँछ उसले भन्दा फरेन टैक्स क्रेडिट क्लेम गर्न पाउँछ तर जर्मनी र नेपालको बीचमा डिटिए छैन कुनै जर्मन नेसनलले चाहिँ जर्मनीमा नेपालमा इन्कम जेनेरेट गर्यो र जर्मनीमा गएर त्यसलाई ट्याक्स क्रेडिट क्लेम गर्छु भनेर भन्न पाउँछ कि पाउँदैन भन्दा जर्मनीले चाहिँ युनिल्याटरल क्रेडिट मेकानिजम मान्दैन उसले चाहिँ ट्रिटी भएको कन्ट्रीलाई मात्रै ट्याक्स क्रेडिट दिन्छ भनेपछि इलिमिनेसन अफ डबल टैक्सेसनको लागि चाहिँ फेरि अर्को के गरिन्छ भन्दा इन्टरनेशनल एग्रीमेन्ट गरिन्छ अब नेपालले चाहिँ इन्डियाको कन्सेप्ट समाते के इन्डियामा त दिन्छ नि फेरि हजुर इन्डियामा चाहिँ दिइरहेछ के सर फरेन ट्याक्स क्रेडिट युनिल्याटरल त्यो त लिगल प्रोभिजन हो नेपालले इन्डियाको कन्सेप्ट भन्दा पनि नेपालले चोरेको चाहिँ आइएमएफ हो इन्टरनेशनल मोनेटरी फन्डको नेपालको इन्कम ट्याक्स ल भनेको चाहिँ इन्कम ट्याक्स अफ कमनवेल्थ अफ सिम्पटिका भन्ने एउटा खोज्यो भने इन्कम गुगलमा सर्च गर्यो भने ठ्याक्कै निक्लिन्छ जे छ त्यही नै हो त्यसमा अलिअलि मोडिफाई गरेछ इन्कम ट्याक्स अफ कमनवेल्थ अफ सिमेट्रिका नेपालको ट्याक्स ल भुटानको ट्याक्स ल लगायत धेरै कन्ट्रीहरूको ट्याक्स ल चाहिँ उस्तै छ इन्डियाको चाहिँ इङ्ल्यान्डसँग मिल्दो रहेछ धेरै इन्डियाको ट्याक्स ल भनेको 1961 मा बनेको हो त्यो बेलाको सबैभन्दा बेस्ट ल जुन थियो त्यही छोड्या होला फ्रेन्च मोडल होइन या त अमेरिकन वा त अमेरिकन छैन सर युके मोडल नै होला अमेरिकाको त रुल बेस्ड हो अमेरिका त स्टेट वाइज फरक छ रुल बेस्ड हो अमेरिका त तिनीहरुको फरक छ उसले के गर्ने भन्ने कुरा लेखेर दिन्छ हाम्रोमा जस्तो यो प्रिन्सिपल भन्ने झगडा पर्ने हुँदैन त्यहाँ या यस्तो गर्ने यस्तो नगर्ने लेख्ने हो अमेरिकनहरुले अर्को छौं डिटिए गर्ने अधिकार छ कि छैन नेपाल सरकारलाई भन्दा एज पर सेक्सन 73 नेपाल सरकारले इन केस एनी पर्सन अफ इन्कम इज सब्जेक्ट टु इन्कम ट्याक्स पेज नम्बर 266 है बुकको Nepal government's power to enter into international agreement. In case any income of a person is subject to income tax under Income Tax Act or any other prevailing law of Nepal during any income year,
and the same income is subject to tax under laws of any other country, government of Nepal may conclude a double tax avoidance agreement to avoid such double taxation on same income. भनेपछि एउटा objective elimination of double taxation. Number 2, reciprocal administrative assistance for collection of tax को लागि चाहिँ पावर छ कि छैन भन्दा where Inland Revenue Department receives a request pursuant to an international agreement from the competent authority of another country for the collection in Nepal of any amount payable by a person under tax laws of the other country. IRD may, by service of notice in writing, require the tax debtor to pay the amount to IRD by the date specified in the notice and for transmission to the competent authority. It means where there is agreement between Nepal and any foreign country and a person who is a tax debtor of such foreign country is residing in Nepal, the foreign country may request IRD for collection of tax from such defaulter, and IRD has the right to summon a notice to collect such tax from defaulter. Such act is lawful under the law of Nepal, though the defaulter of another country has not committed any tax related offenses in Nepal. भनेपछि नेपालमा ट्याक्स रिलेटेड अफेन्स गरेको छैन भने त इन्कम ट्याक्स एक्ट अनुसार ट्याक्स कलेक्सन गर भन्न पाइएन। तर यो प्रोभिजनले जुन छ 73 सबसेक्सन 2 र 73 सबसेक्सन 3 ले चाहिँ नेपाल र विदेशी सरकारको बीचमा रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्ससँग रिलेटेड कुनै क्लज छ एग्रिमेन्टमा भने आईआरडी ले नोटिस इस्यु गरेर कर उठाएर विदेशमा पठाइदिन सक्छ। देयर इज लिमिटेसन अफ बेनिफिट क्लज इन सेक्सन 73 in case where an international agreement provides Nepal to exempt income or a payment or subject income or a payment to reduce tax, the exemption reduction is not available to any entity. यो दुईवटै कन्डिसन सेटिस्फाई हुने एन्टिटीलाई चाहिँ exemption or reduction चाहिँ अवेलेबल हुँदैन। के हो यो दुईवटा कन्डिसन भन्दा चाहिँ नम्बर 1, इन्डियामा एउटा एन्टिटी छ, यो इन्डियन एन्टिटी हो है, who for the purpose of agreement is resident of other contracting state. यो चाहिँ रेसिडेन्ट अफ इन्डिया हो, इन्डियन म्यानेजमेन्ट र कन्ट्रोल इन्डियामा छ भन्ने मानौ, and 50% or more of whose underlying ownership is owned by individuals or entities in which no individual has an interest for the purpose agreement are not resident of the contracting state. भनेपछि यो एन्टिटी को चाहिँ ओनरशिप कसले कन्ट्रोल गरेछ चेक गर्ने, इफ द ओनरशिप इज नेचुरल पर्सन वा एन्टिटीले गर्छ हो, एन्टिटीमा पनि फेरि फर्दर एन्टिटी, तर फाइनली कोही न कोही त बेनिफिसियरी हुन्छ नि, अल्टिमेट बेनिफिसियरी, त्यो आइडेन्टिफाई गर्ने। र यो ओनरशिप 50% भन्दा मोर देन 50% ओनरशिप चाहिँ इन्डियाको रेसिडेन्टको छैन भने, इन्डियाको रेसिडेन्ट नेचुरल पर्सनको छैन भने, त्यो अवस्थामा मोर देन 50% भन्दा बढी ओनरशिप चाहिँ इन्डियाको रेसिडेन्ट पर्सनको छैन भने यो इन्डियन एन्टिटीले नेपाल र इन्डियाको डिटिए अनुसारको बेनिफिट पाउँदैन। यो चाहिँ लिमिटेसन अफ बेनिफिट क्लज हो। भनेपछि तीनवटा कुरा छ इन्टरनेसनल एग्रिमेन्ट्समा, एउटा नेपाल गभर्नमेन्टको पावर टु इन्टर इन्टु इन्टरनेसनल एग्रिमेन्ट, अर्को रेसिप्रोकल एडमिनिस्ट्रेटिभ एसिस्टेन्टको लागि चाहिँ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टमा कुनै क्लज छ भने त्यो क्लज अनुसार आईआरडीले पैसा उठाइदिन सक्ने, र तेस्रो चाहिँ ट्रिटीले दिएको बेनिफिटलाई लिमिट गर्न सक्ने क्लज छ। डन। ट्रान्सफर प्राइसिङ, ट्रान्सफर प्राइसिङमा नेपालमा जम्मा दुईटा क्लज छ, एउटा सेक्सन 33, अर्को रुल कति हो हेर्नुपर्छ। प्रथमै पेज नम्बरमा जाउँ अनि त्यसपछि फेरि ट्रान्सफर प्राइसिङमा फर्केर आउँला। पेज नम्बर 272 रुल 15 हाम्रो बुकको पेज नम्बर 272 मा छ, यो पेज नम्बर 272 मा छ। सेक्सन 13 मा सेक्सन 33 मा के छ भन्दा transfer pricing and other arrangements between associates. In any arrangements between associated person, IRD or IRO may by a notification writing distribute a portion or allocate the amounts to be included or deducted in the income between the persons as to reflect their taxable income or tax liability when the arrangements are operated by them according to general market practices. भनेपछि A limited रहेछ, B limited रहेछ, subsidiary of common holding company, subsidiary of a company, subsidiary of a company, A limited B limited दुईटा भयो, subsidiary of company यो दुईटै। भनेपछि यी दुईटा एसोसिएटेड एन्टिटी भयो, एसोसिएटेड पर्सन भयो दुईटा, A limited र B limited। अब यी दुईटाको बीचको ट्रान्ज्याक्सन आर्म्स लेन्थमा छैन भने
आर्म्स लेन्थमा छैन भने, अकर्डिङ टु जेनरल मार्केट प्र्याक्टिसेस छैन भने आइआरडीले चाहिँ यिनीहरूको ट्रान्जेक्सनलाई अकर्डिङ टु जेनरल मार्केट प्र्याक्टिसेस गर्न सक्छ। र त्यस्तो गर्ने बेलामा आइआरडी आएर मे इन द प्रोसेस अफ द नोटिफिकेसन यो चाहिँ के गर्नु पर्यो भन्दा आर्म्स लेन्थमा लैजानको लागि रिटर्न नोटिफिकेसन दिनु पर्यो। र त्यो रिटर्न नोटिफिकेसन दिने बेलामा आइआरडीले के गर्न सक्छ भन्दा recharacterize the source and type of any income, loss, and amount of payment, or allocate costs including the head office expense incurred by one person in conducting a business that benefits an associate or associates also in conducting their businesses based on the comparative turnover of the businesses. Head office expenses छ भने चाहिँ comparative turnover of the businesses को आधारमा head office expenses लाई allocate गर्न लगाउन सक्छ। वा recharacterize the source and type of any income, loss, and amount of payment त्यो पनि गर्न सक्छ ट्रान्सफर प्राइसिङ को केसमा। Advanced pricing arrangement भनेछ rule 15 मा where one or more persons makes an application in writing for the clarification in respect of distribution, apportionment, or allocation of the amounts to be included or deducted according to general market practices, where transfer pricing between associates is necessary, IRD may issue a written notification as follows. The term of the written notice shall not exceed 5 years at a time, and the written notice may be renewed every 5 years. The written notice is a compulsion to both the taxpayer and tax authorities. However, it may be made inoperative if IRD agrees with written request for the same by taxpayer. Advanced pricing arrangement गर्न मिल्ने पनि provision छ as per rule 15 of income tax regulation 2059. Transfer pricing मा चाहिँ I can लेख 5 marks question additional सोध्न सक्छ। 5 marks question एकचोटी past questions हरु हेर्नु होला transfer pricing सँग related. Transfer pricing method ट्रान्सफर प्राइसिङ भनेको के हो र त्यसपछि बीईपीएस एक्सन प्लान छ। बीईपीएस एक्सन प्लान नर्मली बेस इरोजन एन्ड प्रॉफिट शिफ्टिङ भन्ने हुन्छ। प्रॉफिट शिफ्टिङ प्रोजेक्ट छ ओईसीडी को यो प्रोजेक्ट अनुसार चाहिँ 5 मार्क्सको क्वेशन सोध्न सक्छ। त्यो चाहिँ अब आर्म्स लेन्थ कसरी डिटरमाइन हुन्छ, त्यसपछि ट्रान्सफर प्राइसिङ मेथड्सहरु के छन् भनेर अहिले नर्मली थ्योरेटिकल क्वेशन सोधिरहेछ वा सेक्सन 33 को क्वेशन सोधिरहेछ। त्यो तपाईहरुले हेर्नु होला। तपाईहरु आफैले पास्ट क्वेशन्स हेरेर इन्डियामा त अझ बढी डिटेलमा पढेर आउनु भएको जस्तो लाग्छ मलाई ट्रान्सफर प्राइसिङको सम्बन्धमा। त्यो कुराहरु हेर्नु होला। यो किताबमा भएको कुरा पर्याप्त नहुन पनि सक्छ, हुँदैन चाहिँ डाइरेक्टली मैले भनिन, नहुन पनि सक्छ। डन ट्रान्सफर प्राइसिङ को कुरा। अर्को सेक्सन 70 छ नन रेसिडेन्ट एयर ट्रान्सपोर्ट, वाटर ट्रान्सपोर्ट और लैंड ट्रांसपोर्ट ऑपरेटर और चार्टर्ड सर्विस प्रोवाइडर एउटा। अर्को नन रेसिडेन्ट टेलिकम्युनिकेसन सर्भिस अपरेटर, नन रेसिडेन्ट टेलको सर्भिस प्रोवाइडर। फर द पर्पस अफ सेक्सन 70 एकछिन ध्यान दिएर सुन्नु होला। फर द पर्पस अफ सेक्सन 70 नन रेसिडेन्ट means or resident entity the head office of which is outside Nepal. ध्यानपूर्वक सुन्नु होला है। दफा 70 को प्रयोजनको लागि नन रेसिडेन्ट भनेको चाहिँ रेसिडेन्ट एन्टिटी हो जसको हेड अफिस नेपाल भन्दा बाहिर छ भनेपछि सिम्पल कुरा इयर अरेबिया भनौं। इयर अरेबियाले नेपालमा कति थरी ट्रान्ज्याक्सन गर्छ सबभन्दा पहिला तपाईले आइडेन्टिफाई गर्नु पर्यो। एयर ट्रान्सपोर्ट सँग रिलेटेड ट्रान्ज्याक्सन, वाटर ट्रान्सपोर्ट सँग रिलेटेड ट्रान्ज्याक्सन, ठीक छ, लैंड ट्रांसपोर्ट सँग रिलेटेड ट्रांजैक्शन, चार्टर्ड सर्विस सँग रिलेटेड ट्रांजैक्शन और टेलिकम्युनिकेसन अपरेटर को रूपमा गर्ने टेलको अपरेटर को रूपमा गर्ने ट्रांजैक्शन एयर अरेबिया जसको चाहिँ हेड अफिस बाहिर छ, जसको हेड अफिस नेपाल बाहिर छ। यो ट्रांजैक्शनमा सेक्सन 70 लाग्छ। यदि ट्रांजैक्शनमा मात्र एकदम स्पेसिफिक ट्रांजैक्शनमा मात्र सेक्सन 70 लाग्छ भने अदर बिजनेसेस छ भने फरेन पर्मानेन्ट इस्टाब्लिशमेन्ट भएर कर्पोरेट इन्कम ट्याक्स र रिपेट्रिएसन
ट्याक्स तिर्छ भनेपछि ट्रान्ज्याक्सन छुट्याउनु पर्यो एयर ट्रान्सपोर्ट अपरेटर वाटर ट्रान्सपोर्ट अपरेसन ल्यान्ड ट्रान्सपोर्ट चार्टर सर्भिस र टेलिकम्युनिकेसन अपरेटरको रूपमा गर्ने कारोबारमा दफा 70 त्यो बाहेक अन्य कारोबारमा नर्मल रेसिडेन्ट इन्टिटी सरह कर लाग्छ नम्बर 1 अब एयर ट्रान्सपोर्ट अपरेटरको केसमा एयर ट्रान्सपोर्ट वाटर और ल्यान्ड ट्रान्सपोर्ट चार्टर्ड सर्भिस एन्ड चार्टर्ड सर्भिस प्लेन चार्टर्ड सर्भिस है प्लेन चार्टर्ड सर्भिस वा शिप चार्टर्ड सर्भिसको केसमा ट्याक्सेबल इन्कम इक्वल्स टु ट्याक्सेबल इन्कम नै के हो भन्ने कुरा हेरौँ है फेरि इट्स नट इन्क्लुजन इट इज ट्याक्सेबल इन्कम भनेको चाहिँ के हो भन्दा अमाउन्ट रिसिभ्ड फर प्यासेन्जर्स livestock, mail, or other tangible assets. That's intangible, other tangible assets that embark from Nepal, and not as a result of transshipment. भनेको मतलब तपाईले के बुझ्नु पर्यो भन्दा चाइनाबाट युएस जानलाई प्यासेन्जर चढ्यो वा कार्गो हालियो यो प्यासेन्जरहरू नेपालमा डिसइम्बार्क गरे त्यसपछि फेरि अर्को प्लेनमा इम्बार्क गरे एउटा प्लेनबाट डिसइम्बार्क एउटा प्लेन अर्को प्लेनमा इम्बार्क गरे यो प्यासेन्जरको लागि र यो कार्गोको लागि तिरिएको पैसा नेपालमा सोर्स भएको इन्कम हैन अर्थात् यो ट्याक्सेबल इन्कम कम्पिटिसनमा इन्क्लुड हुँदैन कुन भन्दा चाहिँ नेपालबाटै फर्स्ट टाइम इम्बार्क गरेको केसमा चाहिँ इन्कममा इन्क्लुड हुन्छ ट्याक्सेबल इन्कममा एनी कस्ट रिलेटेड टु अपरेसन अफ एयरक्राफ्ट शिप truck or means of transportation with destination outside Nepal Nepal भन्दा बाहिरको डेस्टिनेसन हुनु पर्यो है outside Nepal is not deductible in Nepal कुनै पनि खर्च चाहिँ डिडक्टिबल हुँदैन भनेपछि अदर ट्याक्सेबल इन्कम कम्प्युट गर्दा पनि त्यो डिडक्टिबल गराउन पाइएन तपाईले त्यो कुरा चाहिँ बुझ्नु पर्यो इज नट डिडक्टिबल इन नेपाल इन केस अफ टेलिकम्युनिकेसन सर्भिस प्रोवाइडर ट्याक्सेबल इन्कम इक्वल्स टु यो यही नै हो है यो त्यो टेलिकम्युनिकेसन सर्भिस प्रोवाइड गर्दासँग रिलेटेड टेलिकम्युनिकेसन सर्भिस अपरेटर ट्याक्सेबल इन्कम इक्वल्स टु अमाउन्ट रिसिभ्ड ट्याक्सेबल इन्कम इक्वल्स टु अमाउन्ट रिसिभ्ड फर ट्रान्समिसन अफ data through satellite, optical fiber, cable, के हो यो एकचोटि हेर्नु दिनु है और रेडियो केबल और रेडियो installed in Nepal नेपालमा स्थापना भएको इस्टाब्लिश इन नेपालमा जडान भएको संयन्त्र मार्फत ट्रान्समिसन भएको अमाउन्ट चाहिँ इन्कममा इन्क्लुड हुन्छ ट्याक्सेबल इन्कममा योसँग रिलेटेड एक्सपेन्सेस चाहिँ क्लेम गर्न पाइँदैन रेट अफ ट्याक्स इज 5% रेट अफ ट्याक्स 5% हो रेट अफ ट्याक्स इज 5% र अर्को एउटा प्रोभिजन छ 2% वाला एकचोटि त्यो एन्सरको बुकमा भएको एन्सर हेर्नु होला त्यसपछि अनि गफ गरौँला यो 2% वालाको केसमा अहिले चाहिँ यति नै पढौँ फाइनली इन्कम ट्याक्स सकियो डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट बाहेक अरु के बाँकी छ जस्तो मलाई लाग्दैन डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको केसमा म सबैभन्दा सजिलो काम गर्छु
म इजी काम गर्छु डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको केसमा चाहिँ इन्टरनेसनल ट्याक्सेसन हैन त यहाँ जे क्वेसन छ त्यही क्वेसनको डिस्कसन गरौँला एक दुईटा त्यति भएपछि नर्मली पास्ट क्वेसन नै सोधेको छ त्यही भएर पास्ट क्वेसन चाहिँ डिस्कसन गरे हुन्छ चेन्ज इन कन्ट्रोल कता छ यो एकदमै रफ छ है यो मैले पठाएको सब अपडेट गर्नुपर्छ सर त्यो 2% चाहिँ नेपालबाट टिकट सेल गरेर नेपालबाट इम्बार्क गर्ने मान्छे नेपालबाट फ्लाइ गर्दैन भने 2%। मैले क्वेसन हेर्नुभयो भने देख्न सक्नुहुन्छ सबै छ हैन कन्ट्रोल फरेन एन्टिटीको नै क्वेसन छ ओके डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्ट भनेको के हो भन्ने कुरा हो इफेक्ट अफ इन्टरनेसनल ट्रिटी के हुन्छ अब यो माथिको क्वेसन त अस्ति भर्खर आएको हो डाक्टर राम जोशी इज अ रिनाउन्ड हार्ट सर्जन एन्ड इज रेसिडेन्ट अफ नेपाल ड्युरिङ इन्कम इयर 2076-77 मार्च 5 2076 he went to Delhi as heart consultant of Delhi hospital and provided consultancy in 10 cases during 2 months of his stay there independent personal services भन्छ यसलाई independent personal services यो चाहिँ इन्डिपेन्डेन्ट पर्सनल सर्भिसको केसमा पनि के हो भन्दा यो इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेस दुईटा भयो एउटा इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेस अर्को डिपेन्डेन्ट पर्सनल सर्भिसेस भन्ने हुन्छ डिपेन्डेन्ट पर्सनल सर्भिसेस भनेको इम्प्लोयमेन्ट इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेस भनेको यो भयो इन्डिपेन्डेन्ट पर्सनल सर्भिसको केसमा पीई क्रिएट भएन भने ट्याक्स लाग्दैन भन्ने कुरा आउँछ पीई क्रिएट हुन वा उसको हेबिचुअल प्लेस अफ अबोर्ड इन्डिया भएन भने ट्याक्स लाग्दैन भन्ने केस छ भनेको मतलब यो केसमा 90 दिन वा त्योभन्दा बढी भयो भने मात्रै सर्भिस पीई क्रिएट हुने हो त्यसकारणले गर्दा यो हार्ट सर्जनलाई इन्डियामा गएर 2 महिना बसेर 10 वटा केस हेरेर 50,000 रुपैयाँ पर केस 5 लाख रुपैयाँ जुन इन्कम जेनेरेट गराएको छ त्यसमा ट्याक्स लाग्दैन भन्ने कन्क्लुजन निस्किन्छ अर्को छ वेस्टर्न लिमिटेड रजिस्टर्ड इन इन्डिया ओन अ कन्ट्र्याक्ट फर इन्स्टलेसन अफ वेस्ट रिसाइकल मेसिन इन बिग इन्डस्ट्रिज लिमिटेड नेपाल Western Limited was awarded contract on 1st August 2016. Import LC, Bank of Kathmandu, Big Industries, September 2016. The contract was included $200,000 for machine purchase and $80,000 for installation, and $30,000 for on-site post installation, repair and maintenance spread over a period of 3 years after installation. भनेपछि हाम्रो PE हुने कन्सेप्ट तपाईले हेर्नुभयो भने प्लेस अफ डुइङ बिजनेस नम्बर 1, नम्बर 2 एजेन्सी PE, नम्बर 3 फिक्स साइड PE अर्थात् मेन मेसिनरी इक्विपमेन्ट रहेको ठाउँ यो तीनवटै मिलेन सर्भिस दियो भने तेस्रो चौथो र पाँचौं कन्स्ट्रक्सन इन्स्टलेसन वा एसेम्ब्लीको काम गर्यो भने वा त्यससँग रिलेटेड सुपरभाइजरी एक्टिभिटी गर्यो भने भन्ने कुरा आउँछ यो केसमा तपाईले हेर्नुभयो भने चाहिँ सुपरभाइजरी एक्टिभिटी रिपेयर एन्ड मेन्टेनेन्स सर्भिस दिएको छ भनेपछि यो सुपरभाइजरी एक्टिभिटी हैन यो पोस्ट इन्स्टलेसन सर्भिस हो सर्भिस दिएको छ त्यो बाहेक अर्को इन्स्टलेसनको काम गरेको छ भनेपछि मोर देन 90 डेज छ भने वा इन्डिया केसमा मोर देन 183 डेज छ कि के छ त्यो हेर्नुपर्छ हैन मोर देन 90 डेज नै होला है त्यो छ भने चाहिँ के भन्छ रे डिटिए को क्लज लाग्ने कि नलाग्ने भन्ने कुराहरु आउँछ मेसिनरी अराइभल An installation was in big industries factory begin in 1st November. भनेपछि मेसिनरीको लागि भएको कस्ट चाहिँ PE को इन्कम होइन किनकि त्यो एलसी खोलेर इन्डियामै सामान नेपाल ल्याउने हो त्यही भएर PE को इन्कम हुँदैन त्यो सामानको सप्लाई हो PE को 5 वटै क्राइटेरिया भित्र त्यो पर्दैन है त्यसपछि के भने चाहिँ यसले भन्दा 1st November 2007 मेसिन इन्स्टलेसन वाज कम्प्लिटेड सुरु कहिलेदेखि भयो 1st November 2016 देखि 1st November 2017 भनेपछि मोर देन 1 इयर PE क्रिएट भयो कन्स्ट्रक्सन इन्स्टलेसन PE कन्स्ट्रक्सन PE क्रिएट भयो डिसाइडेड टु विथहोल्ड ट्याक्स एट द रेट 1.5% एज पर सेक्सन 89 बिग इन्डस्ट्रिज लिमिटेड कन्सिडर दैट द इन्कम अफ वेस्टर्न लिमिटेड इज अंडर द पर्व्यू अफ आर्टिकल 22 अफ डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट बिट्विन नेपाल एन्ड इन्डिया एन्ड अन दैट बेसिस द इन्कम अफ वेस्टर्न लिमिटेड इज नट ट्याक्सेबल इन नेपाल भनेपछि आर्टिकल 22 मा जान्छ भनेर भने यसले आर्टिकल 22 मा जाँदैन PE क्रिएट हुने केसमा आर्टिकल 22 मा जाँदैन भनेपछि PE क्रिएट हुन्छ कि हुँदैन भनेर चेक गर्नु पर्यो PE क्रिएट हुन्छ 183 दिन भन्दा बढी छ भने भनेपछि 1st November देखि 1st November 2017 183 दिन भन्दा बढी छ सो दैट PE क्रिएट भयो त्यसको आधारमा $30,000 जुन इन्स्टलेसनको छ मेसिन पर्चेस $80,000 जुन इन्स्टलेसनको छ सरी $80,000 जुन इन्स्टलेसनको छ $80,000 त्यसमा ट्याक्स लाग्यो अनि अन साइट इन्स्टलेसन एन्ड रिपेयर फर अ पिरियड त्यसको लागि चाहिँ फेरि चेक गर्नुपर्छ
80,000 for installation will be income for PE and expense incurred for such installation are allowed for deduction as per section 13 to 19 and other section relevant if any of Income Tax Act 2058. Western Limited will also be involved in on-site post-installation repair and maintenance services to big industries. This means the income of 30,000 would be taxable as income of permanent establishment. We don't know. I need to redraft the answer. I know we don't know. June बेलामा repair and maintenance हुन्छ त्यो बेलामा हेरौँला. Once P is registered, invoicing should be done locally to big industries, and in that case, big industry will be deducting withholding tax at the rate 15% while making payment to PE of Western Limited as per section 88. किनकि value added tax हुन्छ हैन 30 लाख भनेपछि VAT को threshold भन्दा माथि छ. The payment of $200,000 would not attract withholding tax as per section 89 of Income Tax Act 2058 because Western Limited is non-resident company supplying machinery to Nepal and the source of good rest in the country of supply of goods. कुरा यही नै हो. भनेपछि यस्ता यस्ता क्वेशनहरु छन् जुन तपाईहरुले एकचोटी हेर्यो भने चाहिँ ठ्याक्क बुझिन्छ है. मज्जाले एन्सर हेरेपछि बुझिन्छ. अरुमा खासै यस्तो केही पनि छैन. भनेपछि तपाईहरुले एकपटक एन्सर हेर्नु, बुझ्यो कि बुझेन कुरा गर्नु, अनि त्यसपछि बुझेन भने भोलि सोध्नु होला, पर्सि सोध्नु होला. किनकि अहिले यतिखेर राति पढ्नु भनेर म तपाईहरुलाई भन्दिन. भोलिदेखि चाहिँ पढ्न मिल्छ, पर्सि सोध्नु होला डिटिए को. र तपाईले हेर्नुभयो भने पास्ट क्वेशन नै सोधाएको छ, नयाँ क्वेशन खासै आउँदैन. हजुर त्यो अघिको क्वेशनमा एयर अरेबियाको ठाउँमा कतार एयरवेज भयो भने के हुन्छ सर? नेपाल र कतारको बीचमा डिटिए छ. डिटिए भएको केसमा तपाईहरुलाई भन्न बिर्सेछ, डिटिए भएको केसमा सेक्सन 70 लाग्दैन अनलेस दैट इज पाकिस्तान. एकछिन म अर्को एउटा स्लाइड शेयर गर्छु. वेट क्लास म स्लाइड पनि पठाइदिउँला किनकि बजारभरि छरपस्टी हुनुपर्छ स्लाइड हैन. आर्टिकल 8 टीटीए को आर्टिकल 8 जुन छ, आर्टिकल 8 चाहिँ के भन्छ रे एप्लिकेबल हुने हो उसको केसमा. एयर ट्रान्सपोर्ट अपरेसन, वाटर ट्रान्सपोर्ट अपरेसनहरुको केसमा टीटीए को आर्टिकल 8. ओके, पेज नम्बर 427. पेज 427. Yes, 427 है. Profits derived by an enterprise of a contracting state from operation of ships or aircraft. 66 भन्ने चाहिँ यो पेजको पनि उडेछ यार. धेरै जस्तो पो पारेको रहेछ त. Or aircraft and the rental of containers and related equipment which is incidental to operation of ships or aircraft. International traffic shall be taxable only in that contracting state in case of India, Norway, Thailand, Qatar, Korea, Bangladesh, which the place of effective management of enterprise is situated in Austria or Mauritius. China को केसमा in which the place of head office or of effective management of the enterprise is situated. र त्यो बाहेक अरूको केसमा which the enterprise operating the ships or aircraft is a resident. भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 11 घण्टा सकियो. Income or profits derived by an enterprise of contracting state from the operation of ships in international traffic. भनेपछि यसमा चाहिँ एयरक्राफ्ट हो. यो चाहिँ operation of ships in international traffic may be taxed in the other contracting state, but the tax imposed in that other state shall be reduced by an amount equal to 50% thereof. यो कुन कुनको केसमा छ भन्ने कुरा नि मैले नै हेर्नु पर्ने हो के. टीटीए वाला चाहिँ जस्तै रहेछ.
यसमा छैन। थाइल्यान्ड र श्रीलङ्काको केसमा चाहिँ 50% घटेर ट्याक्स लाग्छ कि थाइल्यान्ड र श्रीलङ्काको केसमा आर्टिकल 8 मा आर्टिकल 8 In case of Pakistan and Sri Lanka and Thailand, the source country has the right to tax the profits from an operation of ships or aircrafts, but with reduction of tax rate to 50% of applicable tax rate. भनेपछि शिप इन इन्टरनेसनल ट्राफिकको केसमा चाहिँ पाकिस्तान, थाइल्यान्ड र श्रीलङ्काले चाहिँ कर लगाउँछन्, तर ट्याक्स रेट चाहिँ 50% ले घट्छ भनेपछि 5% ले ट्याक्स लाग्नेमा 2.5% ले ट्याक्स लाग्छ है। कुरा त्यो हो। म तपाईहरुलाई भोलि यो जुन फुटनोटहरु छ, फुटनोटहरु छुटेको फुटनोटहरु पठाइदिन्छु। त्यति भयो भने डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टको चाहिँ सर र एकचोटी हेर्न मिल्छ सजिलै। 1 देखि 23 सम्म छुट्या छ, त्यसपछि 63 भन्दा पछाडीको छुट्या रहेछ, 76 सम्म 75 सम्म, अर्कोमा पनि छुट्या जस्तो छ 90। त्यो डिटिए को चाहिँ क्वेशन एन्सरहरु हेरौँ भन्छु म। त्यति भएपछि भइ नै हाल्छ र म यो प्रेजेन्टेसन तपाईहरुलाई पठाइदिन्छु। अर्को एउटा भने तर यो प्रेजेन्टेसनबाट खासै त्यो डिटेलमा बुझिदैन है। कुनै एउटालाई बेस लिएर एन्सर गर्दा हुन्छ, पास्ट क्वेशन्स हेरेपछि भइ नै हाल्छ। ल इन्कम ट्याक्स यति नै हो। इन्कम ट्याक्समा पढ्नुपर्ने कुराहरु मोरलेस यति नै हो। भोलिदेखि हामी भिएटी सुरु गर्छौं र त्यसपछि भइयो भने कस्टम्स एक्साइज पनि एकचोटी डिस्कसन गर्छौं। पास्ट क्वेशन्सहरु कुनै कुराहरु छन् भने बाँकी छन् भने मैले प्रेजेन्टेसन शेयर गरेको छु। त्यो बाहेक अर्को टेलिग्रामको लिंक पनि म शेयर गर्दिन्छु। यो भन्दा अगाडिको क्लास लिएको बेलाको टेलिग्रामको लिंक हो त्यो। त्यो लिंकमा तपाईहरुले पुरानो यस्तै नोटहरु चाहिँ पाउन सक्नुहुन्छ। आजलाई यति नै गरौँ। थ्यांक यू भेरी मच। सर यो हाम्रो बुकमा एक्साइजेबल आइटमको लिस्ट छ सर कतै तपाईको बुकमा? के एक्साइजको? एक्साइजेबल आइटमको लिस्ट कुनमा एक्साइज लाग्ने कुनमा नलाग्ने? यो चाहिँ सजिलोको लागि त्यो किताबमा प्रोड्युस गरेको छैन, एकदमै लामो लिस्ट भएर हैन। तपाई आईआरडी को साइटमा जानुस्, एक्साइज ल छ त्यहाँ चाहिँ छ। नभए फाइनान्स एक्टमा हुन्छ। त्यो एक्टमा भन्दा पनि फाइनान्स एक्टमा चाहिँ राखेको छ, बुकमा चाहिँ निकालेको छैन। केही क्वेशन छ भने सोध्नु है इन्कम ट्याक्सको। लास्टमा पढाइएका कुराहरु तीनवटा कुरा छन्। नम्बर 1 डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्ट पास्ट क्वेशन हेर्नु। नम्बर 2 इन्टरनेशनल ट्याक्सेसनमा ओइसिडी त्यो ट्रान्सफर प्राइसिङ मेथड्सहरुको बारेमा वा आर्म्स लेन्थ कसरी डिटरमाइन हुन्छ, ट्रान्सफर प्राइसिङ भनेको के हो भन्ने कुराहरु। र नम्बर 3 कोड अफ इथिक्स। योबाट 10 देखि 15 मार्क्सको क्वेशन सधैँभरि आछ। भनेको मतलब कोड अफ इथिक्स जाने भने नि 5 मार्क्स कन्फर्म हो, स्योर सर्ट हो। र डबल ट्याक्स अभोइडेन्स एग्रीमेन्टको पास्ट क्वेशनबाटै आउँछ क्वेशन। नयाँ क्वेशन बनाउने खासै आँट जागर हुँदैन। त्यो हिसाबले पास्ट क्वेशन्स नै हेरेर गइयो भने पनि अर्को 5 मार्क्स स्योर सर्ट भयो। 40 मा 10 स्योर सर्ट भयो भने बाँकी 30 ल्याउनलाई खासै गाह्रो हुँदैन। हाम्रो टार्गेट 40 हो। माने सर हजुर के रे यो एकचोटी बैंकिङ वालाको त्यो 8 वटा त्यो पोइन्ट छ नि यो तपाईले देखाएको? हजुर त्यो 8 वटा फर्मुला वाला के त्यो टेबल बनाउनु भएको छ नि। एकचोटी सर र एक्सप्लेन गरिदिनुहुन्छ त्यो? अलिकति बुझेन के मैले। सुरुमा टोटल फर्स्ट पोइन्टमा इफ आई एम करेक्ट हैन, मैले बैंकिङमा के पनि गराखेन के अहिलेसम्म हैन, एक्सपोजर छैन नबुझ्यो। सिम्पल कुरा चाहिँ के हो भन्दा बैंकको फाइनान्शियल स्टेटमेन्ट हुन्छ। फाइनान्शियल स्टेटमेन्टमा लोन्स एन्ड एडभान्सेस हुन्छ। लोन्स एन्ड एडभान्सेस लेस प्रोभिजन फर लोन लस जुन हुन्छ त्यो दुईटा घटाएर चाहिँ प्रेजेन्ट गरिन्छ, नेटमा प्रेजेन्ट गरिन्छ अगाडि फेसमा हैन। तर हामीहरूले लिने ब्यालेन्स भनेको चाहिँ ग्रस अमाउन्ट हो। भनेपछि टोटल लोन्स एन्ड एडभान्सेस एट द एन्ड अफ इयर, नम्बर 1। नम्बर 2 बैंकले लोन राइट अफ गरेको हुन सक्छन्, लोनहरु राइट अफ गरेको हुन सक्छ। भनेपछि अर्को फिगर भनेको चाहिँ बैंकले राइट अफ गरेका लोनहरु टोटल अमाउन्ट राइट अफ गरिसकेपछि त ब्यालेन्समा आएन नि त हैन। जुन अमाउन्ट राइट अफ हुन्छ त्यो अमाउन्ट त लोनको
आउटस्ट्यान्डिङ ब्यालेन्समा त आउँदैन इयर एन्डको भनेपछि त्यो अमाउन्ट हो। तेस्रो चाहिँ प्रोभिजन फर नन ब्याङ्किङ एसेट भन्ने हो। आजकल प्रोभिजन फर नन ब्याङ्किङ एसेट किन हुँदैन भन्दा आफ्टर एप्लिकेसन अफ एनएफआरएस नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एप्लाई भइसकेपछि नन ब्याङ्किङ एसेट चाहिँ फेयर भ्यालुमा रिकगनाइज हुन्छ। फेयर भ्यालुमा रिकगनाइज भइसकेपछि त्यो अमाउन्ट चाहिँ आउँदैन, त्यो जिरो नै हुन्छ। एक्जामिनेसनमा दियो भने जे दियो त्यही राख्ने। अर्को प्रोभिजन भनेको चाहिँ टोटल राइट अफ जे छ त्यही नै भइहाल्यो, टोटल राइट अफमा त केही पनि भएन। अर्को भनेको चाहिँ टोटल लोन लस प्रोभिजन भनेपछि ब्याङ्कले क्यालकुलेट गरेको सबै लोनमा क्यालकुलेट गरेको टोटल लोन लस प्रोभिजन, नट द लोन लस प्रोभिजन एक्सपेन्सेस। लोन लस प्रोभिजन एक्सपेन्स चाहिँ होइन, वा लोन लस प्रोभिजन इन्कम होइन, राइट ब्याक पनि होइन, प्रोभिजनबाट राइट ब्याक पनि होइन। टोटल लोन लस प्रोभिजन कति छ, टोटल प्रोभिजन कति छ क्यालकुलेट गरेको इयर एन्डको लागि त्यो टोटल प्रोभिजन लिने। यसकै बेसिसमा बाँकी सबै हिसाब भयो। अब जम्मा 4वटा भेरिएबल छ। एउटा भेरिएबल टोटल लोन, अर्को भेरिएबल टोटल लोन लस प्रोभिजन, अर्को भेरिएबल टोटल लोन राइट अफ टिल डेट, राइट ब्याक बाहेक, राइट ब्याक छ भने त्यसलाई हटाउने, र त्यसपछिको चौथो भेरिएबल भनेको चाहिँ प्रोभिजन फर नन ब्याङ्किङ एसेट। यो 4वटा भेरिएबल एक्जामिनेसनमा दियो र फाइनली अघिल्लो वर्षसम्मको चाहिँ डिडक्टिबल अमाउन्ट कति हो भन्ने दियो भने यदि 5वटा भेरिएबल हुनासाथ तपाईँले लोन लस प्रोभिजनको हिसाब गर्न सक्नुहुन्छ। खोज्ने फिगर चाहिँ यही हो। ठिक छ, थ्याङ्क यू सर। 73.5 ख एक्सेट भन्दिनु है। हजुर हजुर 73.5 ख के 5 ख त्यो मेरो डिस्टर्ब भइदिन्छ अलि कन्फ्युज 73.5 ख त्यही ख चाहिँ भन्नु पर्यो। 73.4 73.5 ख अलि अल्छी लाग्दो छ है। मैले अभोइड गरे हो खासमा यसमा डिटेल डिस्कसन। हैन हजुरले भनिसक्नु भयो, अभोइड पनि गरे हो खासमा। एउटा इन्डियन इन्टिटी छ हैन, एक्जाम्पल यो इन्डियन इन्टिटीको चाहिँ ओनर हेर्ने, ओनर नेचुरल पर्सन हुन्छ या इन्टिटी हुन्छ। इन्टिटी छ भने चाहिँ अल्टिमेट ओनर को छ नेचुरल पर्सन हेर्ने। यदि यस्ता नेचुरल पर्सनहरू इन्डियाको वा नेपालको रेसिडेन्ट होइनन् भने, इन्डियाको वा नेपालको रेसिडेन्ट होइन भने यो इन्डियन इन्टिटीले चाहिँ कन्ट्रोल गर्ने है। फेरि कन्ट्रोलिङ 100% चाहिँदैन, कन्ट्रोल गर्ने कन्ट्रोलिङ इन्ट्रेस्ट चाहिँ इन्डियाको वा नेपालको रेसिडेन्ट छैन भने त्यो बेलामा यो इन्डियन इन्टिटीले चाहिँ डबल ट्याक्स अभोइडेन्स एग्रिमेन्टको बेनिफिट पाउँदैन भनेर। नेपालको पनि हुनु भयो नि इन्डियाको पनि हुनु भयो नि पर्यो। या त नेपालको रेसिडेन्ट हुनु पर्यो या त इन्डियाको हुनु पर्यो या दुईटैको मिलाएर रेसिडेन्ट हुनु पर्यो। त्यो बाहेक थर्ड कन्ट्रीको छ भने चाहिँ पाएन। ठिक छ, नेपालको वा इन्डियाको हुनु पर्यो, त्यो बाहेक थर्ड कन्ट्रीको चाहिँ हुन पाएन। सर फरेन डिप्लोमेटहरूको चाहिँ विदेशमा भएको प्रपर्टीको रेन्टल इन्कम नेपालमा ट्याक्स हुन्छ कि हुँदैन? त्यो सेक्सन 10 कले कभर गर्छ होला। भिएना कन्भेन्सनको नेपाल पार्टी टु भिएना कन्भेन्सन हो 1964। त्यो अनुसार नेपालमा गरेको, नेपालमा सोर्स भएको इन्कम बाहेक अरू इन्कममा ट्याक्स लाग्छ जस्तो मलाई लाग्दैन। 10 कले कभर गर्छ त्यसलाई। अरू के छ क्वेसन?